यो वर्षको लागि रासायनिक मल पर्याप्त रहेकोले स्टक नराख्न किसानहरूलाई कृषि मन्त्री अर्यालको आग्रह। कृषकको पहिचान सहित मल वितरणको व्यवस्था मिलाउन निर्देशन। खाद्य कम्पनी र सार ट्रेडिङले बिक्री गर्ने खाद्यान्नमा आजदेखि 20% छुट। 2 कार्यालयको बिक्री केन्द्रबाट उपभोक्ताले सामान किन्न सक्ने उल्लेख। र कोरोनाका कारण मृत्यु भएकाको परिवारलाई ललितपुर महानगरपालिकाले 1 लाख दिने। अस्पताल भर्ना भएर कोभिड जितेकाहरूलाई समेत जनही 25,000 दिने निर्णय। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले रासायनिक मलको अभाव नभएको ठोकुवा गर्नुभएको छ। शुक्रबार कृषि सामग्री कम्पनी लिमिटेडमा पुगी रासायनिक मलको अवस्थाको बारेमा अनुगमन गरिसकेपछि बोल्दै मन्त्री अर्यालले खेती लगाउने प्रयोजनको निम्ति मलको अभाव नभएको बताउनु भएको हो। मल पर्याप्त रहेको उहाँको भनाइ छ। मल पर्याप्त रहे पनि वितरणमा समस्या देखिएको भन्दै वितरणको समस्यालाई पनि छिटोभन्दा छिटो समाधान गरिने उहाँले बताउनुभयो। हाल मल असार र साउनको निम्ति खेती लगाउने प्रयोजनका लागि पर्याप्त मल रहेकोले स्टक नराख्न किसानहरूलाई आग्रह गर्दै भदौ र असोजका लागि मल ल्याउने तयारी भइरहेको समेत मन्त्री अर्यालले बताउनु भएको छ। मैले फेरि पनि ढुक्काका साथ भन्न चाहन्छु, किसान दाजुभाइ दिदीबहिनीले कान सुन्ने गरी नै भन्न चाहन्छु, हाम्रो तथ्यले, हाम्रो प्रमाणले के बताउँछ भने आजका दिनमा पनि हाम्रो खेतीबाली लगाउन सम्मको निम्ति मल पर्याप्त छ। अब थोरै समस्या कहाँ रहेछ भन्दा वितरणसित जोडिएर छ। वितरणसित जोडिएका समस्या हामी तुरुन्तै समाधान गर्छौँ, तुरुन्तै समस्याको समाधान गर्छौँ। त्यसैले मेरो अनुरोध तपाईहरू मार्फत, पत्रकारहरू मार्फत, सबै सञ्चार माध्यम मार्फत मेरो सम्पूर्ण दाजुभाइ किसान दिदीबहिनीहरूलाई के छ भने कुरा, तपाईहरू भदौमा मल आउँदैन कि असोजमा मल हुँदैन कि भनेर अहिले यो सिजनको निम्ति हामीले प्रबन्ध गरेको वितरणको निम्ति ल्याएको मल आफूलाई आवश्यकभन्दा बेसी राखिदिने, अनि त्यसपछि अहिले भर्खरै किसानले नपाउने भोलिको निम्ति सास दिने, त्यो काम नगरिदिनको निम्ति मैले अनुरोध गर्छु। किनकि हामी जिम्मेवारीपूर्वक ढङ्गले, जवाफदेहीपूर्ण ढङ्गले काममा खटेका छौँ। हामीले सङ्कल्प गरेका छौँ। हामी वार्षिक क्यालेन्डरसहित कुन कुन सिजनमा कति कति चाहिन्छ भन्ने वार्षिक क्यालेन्डरको सहित अगाडि बढिरहँदा अहिले हामीसित भएर वितरणमा गएको भनेको असार साउनको निम्ति हामीले वितरण गरेको, असार र साउनको निम्ति वितरण गरेको मल भदौ र असोजको निम्ति स्टक नराखिदिनु होला। त्यो ढङ्गले खरिद गरेर उपयोग नहुने गरी राखिदिने, अहिले उपयोग गर्ने किसानले नपाएर हाहाकार हुने स्थिति नहोस्, यो कुरोमा पनि हामीले जनतालाई सुसूचित गर्न पर्ने छ। त्यो पनि हाम्रो आजको एउटा उद्देश्य हो। त्यसैले मल पर्याप्त छ, समस्या वितरणमा छ। वितरणलाई पनि हामी छोटै समयमा व्यवस्थित गर्छौँ। कृषि मन्त्री अर्यालले कृषि सामग्री कम्पनी लिमिटेडलाई कृषकको पहिचान सहित मल वितरणको व्यवस्था मिलाउन निर्देशन समेत दिनुभएको छ। उहाँले सहकारीहरू दोस्रो पटक मल लिन आउँदा पहिलो पटक लगेको मल वितरणको मूल्य सूची सहितको विवरण माग गरेर मात्रै दिन पनि निर्देशन दिनुभयो। स्थानीय तहलाई पनि पत्रचार गरेर मल स्टक नराख्न अनुरोध गर्नुपर्ने, मलको आपूर्ति र वितरणसँग जोडिएका कर्मचारीलाई स्वास्थ्य प्रोटोकल पालना गरेर निरन्तर सेवा प्रवाहमा खट्न पनि उहाँको निर्देशन छ।
उहाँले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आपूर्ति र वितरणको दैनिक विवरण कृषि मन्त्रालयमा पेश गर्न निर्देशन दिनुभयो। सबै स्थानीय पालिकाहरूमा हाम्रा जुन छन् त्यसमा ठ्याक्कै जे हो यथार्थ माग गर्नुहोस्। वितरणको जिम्मा त स्थानीय तहलाई दिएको छ। त्यो स्थानीय तहहरूलाई तपाईँहरूले यथार्थमा उभिएर माग गर्नुहोस् र वितरणलाई व्यवस्थित बनाउनुहोस्। फेरि हामी भदौको निम्ति फेरि पठाउँछौँ, अहिले पठाएको भदौको निम्ति होइन, हामी फेरि दोस्रो लटमा पठाउँछौँ भनेर यो खालको पत्रचार हामी तल्ला निकायमा पनि सुस्पष्ट हुने गरी पठाउँछौँ। अब त्यसपछि हामी के गर्छौँ भन्दा अब तपाईँहरू दुईटा संस्थातिर फर्केर साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले हाम्रो दैनिक आपूर्ति र वितरणको अवस्था, हाम्रो दैनिक आपूर्ति र वितरणको अवस्था के हो त्यो अद्यावधिक गराउनुहोस्। विवरणसहित मन्त्रालयलाई अद्यावधिक गराउने, हामीले गऱ्यौँ भनेर होइन, अब मन्त्रालयलाई अद्यावधिक गराउने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसले पनि हामीले यसो हेर्दा साँझको के स्थिति देख्यो, साँझ के देखिन्छ, दिनभरि के भयो, साँझ कस्तो भयो, कहाँको त्यो सबै तपाईँहरूले विवरणको प्रत्येक दिन कम्तीमा पनि यो सिजनको जुन चटारो छ यो बिचमा दैनिक त्यो मन्त्रालयलाई अद्यावधिक गराउने कुरा पनि तपाईँहरूले गर्नको निम्ति मैले निर्देशन दिन्छु। अनि अर्को कुरा के छ, पाँचौँ कुरा भने यो विशेष बेला हो। यो खट्न त हामी सधैँ खट्नुपर्छ, हामी सधैँ नै लाग्नुपर्छ, हाम्रो जिम्मेवारी छँदैछ, त्यो जिम्मेवारी हामीले लिएका छौँ। तर अहिले यो विशेष बेला हो। उही मानव खाएर मुरी उब्जाउने बेला भन्ने एउटा उखान छ नि, हो त्यस्तै यो विशेष बेलामा हामी विशेष ढङ्गले खट्नुपर्छ। यो मलको आपूर्ति र वितरणसित जोडिएका जति पनि कर्मचारीहरू हुनुहुन्छ, यद्यपि अहिले विषम परिस्थिति छ, आफ्नो ज्यान रिस्कमा छ, त्यो हामीले बुझेका छौँ। त्यो हुँदाहुँदै पनि स्वास्थ्य प्रोटोकललाई पालना गर्दै अहिले नियमित रूपमा सेवा प्रवाहमा खटिनको निम्ति मैले निर्देशन गर्छु। कृषि सामग्री कम्पनी लिमिटेडले हाल रासायनिक मल युरिया 20,086.950 मेट्रिक टन, डिएपी 39,286.688 मेट्रिक टन, पोटास 4,146.650 मेट्रिक टन र कृषि चुन 444.575 मेट्रिक टन मौजात रहेको बताएको छ। साथै साल ट्रेडिङ कर्पोरेसनसँग हाल रासायनिक मल युरिया मल 15,204 मेट्रिक टन, डिएपी 14,444 मेट्रिक टन र पोटास 3,896 मेट्रिक टन मौजात रहेको जनाएको छ। त्यस्तै रासायनिक युरिया मल 65,000 मेट्रिक टन असार महिनाभित्रै प्राप्त हुने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले संयुक्त रूपमा जानकारी गराएका छन्। सरकारले पत्रकारहरूको सिप परीक्षण गर्नका लागि भन्दै आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन गर्ने भएको छ। शुक्रबार मन्त्री परिषदको विभिन्न मितिमा भएको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारहरूको दक्षता, क्षमता अभिवृद्धि तथा सिप परीक्षण गर्नका लागि आम सञ्चार परीक्षण प्रतिष्ठान गठन हुने बताउनु भएको हो। यसको निम्ति आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन आदेश 2078 स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाइएको उहाँले जानकारी दिनुभयो। आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापनाको कुरो, पत्रकारहरूको दक्षता, पत्रकारहरूको व्यक्तित्व, क्षमता अभिवृद्धि र पत्रकारहरूको सिप परीक्षणका लागि आगामी वर्षभित्र आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गरिनेछ। कुनै पनि सेवा क्षेत्रमा प्रवेश गर्नको लागि आधारभूत दक्षता परीक्षण र उत्तीर्णको जरुरी भए जस्तै पत्रकारिता क्षेत्रमा प्रवेश गर्नेहरूको लागि पनि सरकारी मान्यताको प्रशिक्षण केन्द्र स्थापना, आम सञ्चार प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2078 लाई अर्थ मन्त्रालयमा गठन आदेश पठाइसकेको छ। मन्त्री गुरुङले आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठनका लागि सञ्चार मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल बनाएर काम समेत अगाडि बढाइसकिएको पनि जानकारी दिनुभयो।
उहाँले सरकारले यसअघि लिएको विकासको लागि सञ्चार भन्ने नारालाई परिमार्जन गरी समृद्धिको लागि सञ्चार भन्ने नयाँ नारा तय गरिएको पनि जानकारी दिनुभयो। यस्तै मन्त्री गुरुङले सरकारको आगामी आर्थिक वर्षको बजेटलाई लिएर चौतर्फी प्रशंसा भएको उल्लेख गर्दै विपक्षी दलले समेत विरोध गर्ने स्पेस नआएको टिप्पणी गर्नुभयो। उहाँले व्यापार घाटा न्यूनीकरण गर्न भन्दै खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गर्ने निर्णयको अनधिकृत प्रचार गरिएको समेत बताउनु भएको छ। उहाँले वातावरणीय मूल्याङ्कनमा कुनै प्रभाव नहुने गरी उत्खनन गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। बजेट कार्यान्वयन हुन्छ कि हुन्न भन्ने सरकारवालाले चिन्ता व्यक्त गरिरहेको बेला मन्त्री गुरुङले कार्यविधि मन्त्री परिषदबाट स्वीकृत हुनु नपर्ने निर्णय भएको समेत जानकारी दिनुभएको छ। अर्थ मन्त्रालयको सहमतिमा मन्त्री स्तरीय निर्णयबाटै कार्यविधि स्वीकृत हुने उहाँको भनाइ छ। हाम्रो त पहिला के हुन्थ्यो, बजेटमा जेठ 15 गते चाहिँ बजेट ल्याउने, अनि कार्यक्रम कार्यान्वयन चाहिँ हामी चाहिँ फागुन मसान्ततिर गर्ने र अनि अषाढी विकास भनेर हामीले जहिले पनि त्यो अषाढतिर चाहिँ हतार काम गर्नुपर्ने परिस्थितिको अन्त्य हामीले यो वर्ष सुरुवात गरेको छौँ र बजेट जेठ 15 गते आयो। यसको छलफल अन्तर्क्रिया 16-17 गतेदेखि सुरु गरेर आज त गठन आदेश कार्यदल बनेर कामै सुरु भएको छ। म यो कुरो पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री गुरुङले मेलम्ची खानेपानी आयोजनाबाट विपरीत पानीको चुहावट मर्मत गर्नका लागि 13 करोड रुपैयाँ दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। यस्तै सरकारले भारतबाट G2G मोडलबाट रासायनिक मल किन्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिने, चीनले अनुदानमा दिने 3000 थान अक्सिजन सिलिन्डर स्वीकार गर्ने, हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय भएको पनि जानकारी दिनुभयो। साथै यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE आन्तरिक मूल्याङ्कनबाटै नतिजा सार्वजनिक गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनका विवरण सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय समितिमा पठाउने र शिक्षा विकास तथा समन्वय इकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्नेछ। प्राप्त विवरणका आधारमा परीक्षा बोर्डले परीक्षा फल तयार पारेर सार्वजनिक गर्नेछ। व्यवसायीले शुक्रबारदेखि अत्यावश्यक खाद्य सामग्रीका पसल बिहान 9 बजेसम्म खोल्न पाउने भएको छ। अत्यावश्यक वस्तुका पसल खोल्नका लागि दबाव आएपछि जिल्ला प्रशासन काठमाडौँले शुक्रबारदेखि खाद्यान्न, तरकारी, दुध डेरी, मासु, खानेपानी, ग्यास पसल, किराना पसल, डिपार्टमेन्टल स्टोर बिहान 9 बजेसम्म खोल्न पाउने व्यवस्था गरेको हो। तरकारी तथा फलफुलको थोक बजारमा फुटकर बिक्री गर्न भने प्रतिबन्ध लगाइएको छ। यस्तै सवारी साधन मर्मत गर्नका लागि वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न पाइनेछ। औषधि तथा स्वास्थ्य सामग्रीका पसल जुनसुकै बेला पनि खोल्न पाइनेछ। निजी र सरकारी निर्माणको काम समेत सहज गरेको छ भने रातिको समयमा ढुवानीको लागि समेत सहज गरिएको छ। शुक्रबारदेखि अत्यावश्यक वस्तुका पसल खोल्न सुरु भएसँगै बिहानको समयमा पसलहरूमा मानिसको भिड देखिएको छ भने सडकमा समेत सवारी साधन उल्लेख्य रूपमा सञ्चालनमा आएको छ। सरकारले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि निषेधाज्ञा भने 10 दिन थपेर आगामी 31 गतेसम्म पुर्याएको छ। कोभिड संक्रमण नियन्त्रण गर्नका लागि सरकारले 16 वैशाखदेखि उपत्यकामा निषेधाज्ञा लगाएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले बिक्री गर्ने खाद्यान्नमा आजदेखि 20% छुट हुने भएको छ। सरकारले बजेट भाषणमा छुट दिने घोषणा गरेसँगै दुई कम्पनीले शुक्रबारदेखि निषेधाज्ञा अवधिभर खाद्यान्न बिक्रीमा छुट दिने भएका हुन्। बिहिबार अर्थ मन्त्रालयमा सम्बन्धित निकायका प्रतिनिधिहरूबीच भएको बैठकले सो निर्णय गरेको हो। दुवै कम्पनीले सूचना निकालेर शुक्रबारदेखि खाद्यान्नमा छुट दिने जानकारी सार्वजनिक गरेका छन्। छुट बापतको शोध भर्ना रकम भने अर्थ मन्त्रालयले बेहोर्नेछ। निषेधाज्ञा अवधिभर छुट दिएको रकम मध्येको 80% सरकारले उपलब्ध गराउनेछ भने 20% सम्बन्धित कम्पनीले दिनेछन्। खाद्य कम्पनीले चामल र सिमीमा 20% छुट दिनेछ। कम्पनीले प्रति परिवार 30 केजीको 1 बोरा चामल र 2 केजी सिमीमा छुट दिने बताएको छ। यस्तै कर्पोरेसनले 5 जनाको परिवारलाई 1 महिनामा 2 केजीको पिठो, 2 केजी चिनी, 2 केजी नुन, 1 लिटरको भटमासको खानेतेल र 1 सिलिन्डर ग्यास सहुलियत दरमा उपलब्ध गराउने
निर्णय गरेको छ। उपभोक्ताले 20% छुट बापत पिठो प्रति केजी 44, चिनी प्रति केजी 63, नुन प्रति केजी 16, भटमासको तेल प्रति लिटर 188 र खाना पकाउने एसटीसी ग्यास 1120 रुपैयाँमा पाउनेछन्। छुट लिनका लागि उपभोक्ताले नागरिकताको प्रमाणपत्रको प्रतिलिपिमा परिवारको सदस्यहरूको नाम र सङ्ख्या उल्लेख गरी बुझाउनु पर्ने हुन्छ। एसटीसी ग्यास 1120 रुपैयाँमा पाउने भए पनि आज साल ट्रेडिङको बिक्री केन्द्रमा उपभोक्ताको भिड नै लागेको थियो। लाइन मिलाउन प्रहरीलाई हम्मे परेको थियो। 2 कार्यालयको बिक्री केन्द्रबाट उपभोक्ताले छुट मूल्यमा सामान खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। ललितपुर महानगरपालिकाले कोभिड-19 को संक्रमणबाट निधन भएका व्यक्तिको परिवारलाई 1 लाख रुपैयाँ सहयोग प्रदान गर्ने भएको छ। शुक्रबार कोभिड-19 को सम्बन्धमा पत्रकार सम्मेलन गर्दै ललितपुर महानगरपालिकाका मेयर चिर बाबु महर्जनले ललितपुर महानगरपालिकामा स्थायी बसोबास गर्ने व्यक्तिहरू कोभिड-19 संक्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिको परिवारलाई महानगरपालिकाले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। त्यस्तै मेयर महर्जनले आइसियु तथा भेन्टिलेटरमा उपचार गरेर निको भएकाहरूलाई जनही 50,000 रुपैयाँ र अस्पताल भर्ना भएर कोभिड-19 जितेकाहरूलाई जनही 25,000 रुपैयाँ प्रदान गरिने पनि जानकारी दिनुभयो। कोभिड दोस्रो भेरिएन्ट सुरु भएपछि कोभिड संक्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिका परिवारलाई महानगरले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी आइसियु तथा भेन्टिलेटरमा रही उपचार गरेर निको हुनुभएकालाई जनही 50,000 र अस्पताल भर्ना भएर कोभिड जितेकाहरू प्रत्येकलाई 25,000 प्रदान गरिनेछ। नगर प्रमुखको संयोजकत्वमा गठित महानगर स्तरीय विपद व्यवस्थापन समितिको मिति 2078 जेठ 20 गतेको बैठकले कोभिडका कारण ज्यान गुमाएका परिवार र कोभिड प्रभावितहरूको लागि आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। यो सहयोग महानगरपालिकामा स्थायी बसोबास गरेका नागरिकका लागि प्रदान गरिने बैठकले निर्णय गरेको छ। यसका लागि सिफारिस पत्र लगायतका आवश्यक कागजपत्र आवश्यक पर्नेछ। यसैगरी प्रत्येक वडामा पिसिआर र एन्टिजेन परीक्षणको समेत व्यवस्थापन गरेका छौँ। महानगरपालिकाबाट सहयोग लिनका लागि सिफारिस पत्र लगायत आवश्यक कागजपत्र आवश्यक पर्ने पनि जनाइएको छ। महानगरभित्रका प्रत्येक वडामा पिसिआर र एन्टिजेन परीक्षणको व्यवस्था गरिएको पनि मेयर महर्जनले जानकारी दिनुभयो। उहाँले महानगरपालिकाले अक्सिजन सहितको अत्याधुनिक आइसोलेसन सेन्टर सञ्चालन गरेको पनि बताउनुभयो। वडा नम्बर 26 सुनाकोठी स्थित नेपाल युथ फाउन्डेसनको पोषण पुनर्स्थापना गृहमा एसडियु सहितको 50 सयको आइसोलेसन सेन्टर र वडा नम्बर 4 स्थित बागडोलमा रहेको ज्यापु समाजको वृद्धाश्रम आनन्द निकेतन भवनमा 10 सयको आइसोलेसन सेन्टर मनोसामाजिक परामर्श, पौष्टिक र सन्तुलित खानाको निशुल्क व्यवस्था सहित सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। स्थानीय बजारमा सुनको मूल्य तोलामा 1500 रुपैयाँले घटेको छ। बिहिबार तोलामा 94,900 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबार 93,400 रुपैयाँ पुगेको हो। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावका कारण सुनको मूल्य ओह्रालो लागेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबारका लागि तेजाबी सुनको मूल्य 92,900 रुपैयाँ खरिद बिक्री मूल्य तोकिएको छ। यस्तै चाँदीको मूल्य तोलामा 35 रुपैयाँले घटेर 1340 रुपैयाँ प्रति तोला कारोबार मूल्य तोकिएको छ। आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस। कोरोना संक्रमणको जोखिम बढेको कारण भर्चुअल छलफल र अनौपचारिक रूपमा कार्यक्रम गरी मनाइएको छ। 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। यसै दिनलाई राष्ट्रिय दिवसको रूपमा मनाइदै आएको छ। नेपालको वर्तमान संविधानको प्रस्तावमा नै सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी सामाजिक न्यायको बाटोमा जाने सङ्कल्प गरिएको छ। यसै संविधानमा राष्ट्रिय दलित आयोग, संवैधानिक आयोगको व्यवस्था पनि गरिएको छ। यसका अलावा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 क्रियाशील छ। संविधान र कानुनमा छुवाछुत गराउनु दण्डनीय अपराधको रूपमा हेरिएको छ। तर अझै छुवाछुत गर्ने गराउने
घटनामा कमी आएको छैन। पछिल्ला वर्षमा घटेका केही घटनाले छुवाछुत र बहिष्कारको अवस्था व्यक्ति र परिवारमा मात्र नभएर सामाजिक रूपमा अझै गाडिएर बसेको देखाइएको छ। नेपालको राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विकले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनलाई संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। दलित समुदायले आफूमाथि भएका उत्पीडन, आफूमाथि भएका समस्याहरूलाई लिएर आउँछन्। प्रहरीले उजुर लिए पनि हुने, नलिए पनि हुने, उजुर लिनुपर्ने नै बाध्यकारी अवस्था त्यो ऐनमा छैन। त्यो ऐनले दलितहरूलाई जुन उत्पीडन भएको छ त्यो उत्पीडनका विरुद्धमा उजुर गर्ने र उजुरी लिनुपर्ने बाध्यकारी एउटा संरचनाको निर्माण गरिएको छैन। अर्को, त्यो हदम्याद जुन घटना घट्छ त्यो घटना घटेको जुनसुकै मानव कुनै घटना घटेको समयमा त्यसले उजुरी दिन नसक्ने अवस्था होला। 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि ऊ फेरि पुनर्स्थापित भएर पीडकका विरुद्ध उजुरी गर्न सक्ने, उसले जुनसुकै अवस्थामा पनि उजुरी गर्न सक्ने अवस्था, हदम्याद नलाग्ने अवस्था निर्माणका लागि हामी आयोग त्यो ऐनमा व्यवस्था गर्न चाहन्छौँ। त्यो ऐन त्यसका लागि संशोधन होस् भन्ने चाहन्छौँ। त्यसका लागि हामी आयोगको तर्फबाट सुझाव पनि तयार गरिराखेका छौँ र आवश्यक प्रक्रियाबाट त्यो ऐन संशोधनको काममा अगाडि बढ्नका लागि सरकारलाई अपिल गर्न चाहन्छौँ। अध्यक्ष विकले अहिले जातीय विभेद गर्नुहुन्न भन्ने प्रचार प्रसार हुने गरेको भन्दै यदाकदा विभेदको घटना घट्ने गरेको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2078-79 को बजेट दलित मैत्री भएको टिप्पणी पनि गर्नुभयो। बजेटले दलितका परम्परागत सिप र क्षमतालाई आधुनिकीकरण गर्ने र संस्कृतिका रूपमा अघि बढेका पेसालाई आधुनिकीकरण गर्न सहयोग गर्ने भनेकाले यसले निम्न आय स्तरका दलितलाई माथि उठ्न सहयोग पुग्ने उहाँले बताउनुभयो। बजेट सन्तोषजनक छ। हामीले अपेक्षा गरेका कुराहरू त थुप्रै थिए। अपेक्षा गरेका कुराहरू सबै पुरा हुन्छन् भन्ने त हुँदैन। त्यसैले हामीले सन्तोष लिने ठाउँ त छ र हामीले दिएका सुझावहरू केही पुरा भएका छन् र पुरा नभएका कुराहरूलाई आगामी दिनहरूमा पुरा गराउनका लागि सरकारसँग हामी पहल गर्नेछौँ र समग्रमा भन्दाखेरि दलित मैत्री बजेट आएको छ र भगत सर्वजित दलित कार्यक्रम मार्फत दलितहरूका परम्परागत सिप क्षमताहरूलाई आधुनिकीकरण गर्ने, उनीहरूको संस्कृतिगत रूपमा अगाडि बढेका विभिन्न उनीहरूका परम्परागत पेसा छन्, उनीहरूको त्यो पेसालाई आधुनिकीकरण गर्नका लागि सरकारले सहयोग गर्ने भनेको छ र त्यसमार्फत एकदमै पिँधमा रहेका, एकदमै तल्लो अवस्थामा रहेका घाँसबास कपासबाट वञ्चित रहेका दलित समुदायलाई माथि उठाउनका लागि त्यो कार्यक्रमले सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। दलित समुदायलाई एकपटकका लागि आवास र जमिनको व्यवस्था गर्ने संविधानमै भएको प्रावधान अनुसार भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने सम्बन्धमा भूमि आयोगसँग राष्ट्रिय दलित आयोगले निरन्तर छलफल गरिरहेको पनि अध्यक्ष विकले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यो वर्षको लागि रासायनिक मल पर्याप्त रहेकोले स्टक नराख्न किसानहरूलाई कृषि मन्त्री अर्यालको आग्रह। कृषकको पहिचान सहित मल वितरणको व्यवस्था मिलाउन निर्देशन। खाद्य कम्पनी र सार ट्रेडिङले बिक्री गर्ने खाद्यान्नमा आजदेखि 20% छुट। 2 कार्यालयको बिक्री केन्द्रबाट उपभोक्ताले सामान किन्न सक्ने उल्लेख। र कोरोनाका कारण मृत्यु भएकाको परिवारलाई ललितपुर महानगरपालिकाले 1 लाख दिने। अस्पताल भर्ना भएर कोभिड जितेकाहरूलाई समेत जनही 25,000 दिने निर्णय।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।